सम्भावना नै सम्भावना बोकेको दारमा, प्राकृतिक स्रोत र साधनको धनी दारमा, मालिकाको काखमा रहेको दारमा, ऐतिहासिक दरबार, मठ मन्दिर र अनेकौं स्वरूपका गुफाहरूले मुस्कुराइरहेको दारमा, ऐना झैं टल्कने सिस्ने हिमाल लगायतका हिम श्रृङ्खलाहरूको रमणीय अवलोकन स्थल, व्यावसायिक, आधुनिक एवं प्रविधि मैत्री कृषिमा होमिएको दारमा, परिवर्तन र समृद्धिसँग हातेमालो गर्दै जनप्रतिनिधि, कर्मचारी र दार्मालीहरू। साँच्चै सुन्दर छ हाम्रो दारमा, राम्रो दारमा, जिम्मेवारी हाम्रै काँधमा। प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं कृषि पर्यटन स्थलहरूको थलो दारमा गाउँपालिकालाई लिन सकिन्छ। डाँडा काँडा, पहाड, लेक बेसी अनि लोभलाग्दा फाँटहरूले भरिएको दारमा गाउँपालिका कर्णाली प्रदेश अन्तर्गत सल्यान जिल्लाको सुन्दर गाउँपालिका हो। दारमा गाउँपालिका साविकका ढाकाडाम, भलचौर र दार्माकोट गाविस मिलेर बनेको हो। सल्यान जिल्लाको 10 वटा स्थानीय तहहरूमध्ये क्षेत्रफलको हिसाबले सबैभन्दा सानो गाउँपालिकाको रूपमा दारमा गाउँपालिका रहेको छ, जसको क्षेत्रफल 81.46 वर्ग किलोमिटर रहेको छ। दारमा गाउँपालिका प्राकृतिक स्रोत र साधनको हिसाबले सम्भावना नै सम्भावना बोकेको गाउँपालिका हो। दारमा गाउँपालिकाको पूर्वमा पश्चिम रुकुमको त्रिवेणी गाउँपालिका र सल्यानको बागचौर नगरपालिका, पश्चिममा सल्यानको कुमाक गाउँपालिका, उत्तरमा पश्चिम रुकुम र दक्षिणमा सल्यानको बागचौर नगरपालिका पर्दछ। समुद्री सतहदेखि 1097 मिटरदेखि 2487 मिटर उचाइसम्म रहेको दारमा गाउँपालिका विश्व मानचित्रमा 2830 डिग्रीदेखि 2850 उत्तरी अक्षांश र 8233 डिग्रीदेखि 8255 डिग्री पूर्वी देशान्तरसम्म रहेको छ। 3460 घरधुरी रहेको यस गाउँपालिकामा 2068 सालको जनगणना अनुसार कुल जनसङ्ख्या 19,966 मध्ये पुरुष 9,746 र महिला 10,220 रहेका छन्। यस गाउँपालिकामा पहिलोमा क्षेत्री, दोस्रोमा बाहुन, तेस्रोमा दलित तथा जनजातिहरूको बसोबास रहेको छ। गाउँपालिका भित्र मगर बस्ती, लिगा दलित बस्ती, मलिक्चा दलित बस्ती लगायतका बस्तीहरू रहेका छन्। वर्षौंदेखिको घरायसी हतियारमा धार लगाउने पेसा अहिले पनि रहिआएको छ। दारमा गाउँपालिकाको मुख्य पर्यटकीय गन्तव्यको रूपमा मालिका लेक रहेको छ। मालिका क्षेत्र सडक सञ्जालले छोएको चम्फु टाकुराबाट झण्डै 15 मिनेटको उकालो पैदल यात्राबाट पुग्न सकिन्छ। मालिका क्षेत्रको प्राकृतिक सौन्दर्यता आफैमा अलौकिक छ। प्राकृतिक विविधताले सबैको मन तान्छ। केही छिनमै लाग्ने घाम, केही छिनमै लाग्ने बादल, हरियाली, समथर भूभाग र थकाइ मेटाउने सौन्दर्यता। जाजरकोट र जुम्लाको सिमानामा पर्ने चाखुरे हिम श्रृङ्खला, रुकुमको सिस्ने हिमाल, सल्यानको सबैभन्दा अग्लो पर्यटकीय कुमाक लेक नजिकबाट अवलोकन गर्न सकिने मालिका क्षेत्र जो कोहीलाई पनि भूस्वर्ग जस्तै लाग्छ। मालिका क्षेत्र पर्यटकीय सँगसँगै धार्मिक आस्थाको केन्द्र पनि रहेको छ। कालिका मालिका देवीको मन्दिर रहेको यो पवित्र स्थलमा खडेरी पर्दा बोका बलि दियो भने वर्षा हुन्छ भन्ने धार्मिक मान्यता रहँदै आएको छ। दारमा गाउँपालिका ऐतिहासिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। दारमा गाउँपालिका रहेको दार्माकोट आजभन्दा 400 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 1666 तिर केदार चन्दले शासन गरेका थिए। केदार राजाले शासन गर्नुभन्दा अगाडि राहुल राजाहरूले शासन गरेका थिए। राहुल राजाको सुरक्षाको लागि रहेको यो ठाना गाउँ ऐतिहासिक रहेको छ। राहुल टाकुरीमा बसेका राजाले आफ्ना सेनाहरूलाई यसै क्षेत्रमा सुरक्षाको लागि राखेका थिए। भूगोलको हिसाबले सुरक्षित स्थानमा रहेको यो ठाउँको पारिपट्टिको डाँडामा राजा बस्ने गर्दथे, जसलाई राहुल डाँडा भन्ने गरिन्छ। जुम्लाबाट झण्डै 400 भेडा बाख्रा लिएर भिरकोट राज्य आएका
केदार देवकोटाको भेडा बाख्रा राहुलहरूले लुटिदिएका थिए। पीडामा छटपटिएका उनी राति ढुङ्गामा बास बसे। जुन ढुङ्गामा बास बसे त्यही साक्षात देवीले आफू पनि त्यही रहेको र पानी ल्याएर ढुङ्गा सफा गर्नु र राजा ल्याएर शासन गर्नु भन्ने शक्ति दिएपछि केदारचन्द राजा आएर शासन गरेका थिए। पानी ल्याएर ढुङ्गा पखाल्दा देवताको मूर्ति भेटिएको थियो। यही क्षेत्रमा माई भगवतीको मन्दिर रहेको छ, जसलाई कालिका र भैरवको मन्दिर अर्थात् काल भैरवको मन्दिर पनि भनिन्छ। काल भैरवको मन्दिर एकै ठाउँमा राखेर पूजा गर्दा अनिष्ट भएपछि 19औं शताब्दीतिर 2वटा मन्दिर बनाइएको थियो। काल भैरव मन्दिर सन्तान नहुनेहरूका लागि सन्तान हुने र मनले सोचेको कुरा पूरा हुने धार्मिक मान्यता रहँदै आएको छ। राहुल राजाहरूलाई पराजय गरेर केदारचन्द राजाले शासन गरेपछि भिरकोट राज्यबाट दार्मा राज्य भएको थियो। राहुलहरूले जनतालाई धेरै दुःख दिने गर्दथे। जनताको मुक्ति केदार राजाले गरेकाले कसले मुक्ति दिए भन्दा केदारले भनिरहँदा के हटेर दार्मा भएको भन्ने जनश्रुति रहेको छ। दार्मा गाउँपालिकामा 14औं शताब्दीतिर जुम्ला राज्यको मातहतमा दार्मा राज्य हुनुभन्दा अगाडि नै भिरकोट राज्यको पालाको ऐतिहासिक पाला बराजुको मन्दिर रहेको छ। शिवजीको स्वरूपमा रहेको पाला बराजु मन्दिर कोतको रूपमा हतियार र खाँडाहरू समेत राखिएको थियो। पाला बराजु मन्दिरमा बाला चतुर्दशी र औँसीको दिन मेला लाग्ने गर्दछ। 14औं शताब्दीतिरको 7वटा खाँडाहरू मध्ये 3वटा खाँडाहरू अहिले पनि यस मन्दिरमा रहेका छन्। दार्मा गाउँपालिकामा रहेका पाला बराजु र माई भगवतीको मन्दिर ऐतिहासिक भएकाले पुरातात्विक सम्पदाको सूचीमा राखेर यसलाई संरक्षण एवं प्रवर्धन गर्नु हामी सबैको दायित्व हुनेछ। दार्मा गाउँपालिकामा रहेको धुलखर्क दरबार ऐतिहासिक सम्पदाको रूपमा रहेको छ। 90% भन्दा बढी कृषिमा निर्भर यस गाउँपालिकामा उर्वर भूमि र परिश्रमी किसान भए पनि परम्परागत कृषि पेसालाई बदल्न स्थानीय सरकार लागि परेको छ। व्यक्तिगत सामूहिक एवं सहकारी मार्फत जे भए पनि उत्पादनलाई आधार मानेर सोही अनुरूप स्थानीय सरकारले सहयोग गर्दै आएको छ। हामीले गाउँपालिका स्तरमा कृषि शाखाको प्रत्यक्ष नेतृत्वमा गाउँपालिका स्तरको एउटा नमुना कृषि फर्म र गाउँपालिका स्तरको एउटा नमुना पशुपालन फर्म पनि सञ्चालनमा ल्याएका छौँ यो वर्षदेखि। र त्यसै गरी अनुदानका कार्यहरू वितरणमुखी भन्दा हामीले अलिकति किसानहरूको उत्पादनलाई हामीले हेरेर अनुदान दिनुपर्छ, उसलाई प्रोत्साहन दिनुपर्छ भन्ने छ हाम्रो कुरा। पुरानो अलिकति तरिका के छ भन्दाखेरि मान्छेहरूले अनुदान लगेर त्यसलाई चाहिँ दुरुपयोग गर्ने जो विकृति छ त्यसलाई रोक्नका लागि हामीले वितरणमुखी अनुदान भन्दा हामीले उनीहरूको उत्पादनलाई आधार मानेर उत्पादनलाई केन्द्रमा राखेर उनीहरूले गरेको उत्पादनलाई बजारको व्यवस्थापन गर्ने, बजारमा चलेको मूल्यमा अझ थप हामीले उनीहरूलाई प्रोत्साहन दिने गरी उसले कति उत्पादन गर्यो र कति बिक्री गर्यो भन्ने रेकर्डको आधारमा हामीले किसानलाई अनुदान दिनुपर्छ, त्यहाँ अलि बढी दिनुपर्छ, उसको उत्पादनलाई केन्द्रमा राख्नुपर्छ भन्ने हाम्रो कुरा छ। दार्मा गाउँपालिका ऐतिहासिक हिसाबले मात्र नभई धार्मिक हिसाबले पनि निकै महत्त्वपूर्ण रहेको छ। स्थानीयहरूले केही वर्ष अगाडि मात्र पत्ता लगाएको अनेकौं प्राकृतिक स्वरूपमा रहेको मलिबाङ गुफा रहेको छ। मलिबाङ गुफाभित्र रहेका अद्भुत स्वरूपका दृश्यहरू लगायत चिप्लेको गुफा र मालिका गुफा पर्यटन प्रवर्धनको दरिलो आधार बन्न सक्छ। गाउँपालिका भित्र रहेका आधारभूत तहदेखि उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरूमध्ये ढाकाडाम गोठीवनको सूर्योदय माध्यमिक विद्यालय, प्राविधिक धार अन्तर्गतको जेटिए र आइएससी एजी पढाइ हुने कृषि धारको क्याम्पस रहेको छ। जेटिएको सम्बन्धन लिइसकेपछि हाम्रो दार्मा गाउँपालिकाले यसको निम्ति आवश्यक पर्ने प्रयोगशाला सामग्रीहरू र शैक्षिक सामग्रीहरूको निम्ति 15 लाख रुपियाँको आर्थिक सहयोग गरेको छ। दार्माकोटमा रहेको राष्ट्रिय माध्यमिक विद्यालय र कालिका आधारभूत विद्यालय ऐतिहासिक विद्यालयको रूपमा रहेका छन्। स्यालागाउँमा रहेको जनकल्याण आधारभूत विद्यालय जिल्लाको नमुना योग्य आधारभूत विद्यालय हो।
र हामी यो चाहिँ हिमाल पहाड तराईदेखि विद्यालयको चाहिँ शैक्षिक वातावरण, बसाइ व्यवस्थापन, फोहोर व्यवस्थापन लगायत तरकारी बगैँचा व्यवस्थापन लगायतका कुराहरूमा हामीले यस विद्यालयलाई अगाडि बढाएका छौँ। दार्मा गाउँपालिकाको केन्द्र फारुला बजारमा जनज्योति माध्यमिक विद्यालय रहेको छ। दार्मा गाउँपालिकाले खेल क्षेत्रको विकासको लागि सत्यपहल प्रचण्ड रङ्गशालाको निर्माण कार्य गरिरहेको छ। दार्मा गाउँपालिकामा प्राय सबै डाँडाकाँडामा बस्ती र पानीको मुहान फेदीमा भएकाले खानेपानीको पहुँच पुर्याउन झण्डै 4.5 करोडको लागतमा ठाउँ ठाउँमा 13वटा लिफ्ट सिस्टमको माध्यमबाट खानेपानीको पहुँच पुर्याइसकेको छ। दार्मा गाउँपालिकाको केन्द्र फारुला चौरको पारीपट्टिको अग्लो डाँडा बिसे टाकुरा पर्यटकीय हिसाबले यसको महत्त्व रहेको छ। पिकनिक स्पोटको रूपमा परिचित बिसे टाकुरामा विभिन्न सभा, सेमिनार लगायत अन्य पूर्वाधारको विकास गर्न सकी बजार नजिकैको पर्यटकीय महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ। किसानलाई व्यावसायिक रूपमा आत्मनिर्भर बनाउनको लागि गाउँपालिका स्तरीय नमुना कृषि फर्म र नमुना कुखुरा फर्मको सुरुवात स्थानीय सरकारले गरेको छ। दार्मा गाउँपालिकामा स्थानीय समुदायले समूह बनाएर तरकारी तथा दूध संकलन प्रशोधन केन्द्र बनाएर पशुपालन व्यवसायबाट राम्रै आम्दानी गरिरहेका छन्। तरकारीमा र यो दुग्धमा गरेर हाम्रो 400 हाम्रो सदस्य पुगिसकेका छन्। 400 घरधुरीको आँट के छ भने लगभग हामीले यो दुधमा र तरकारीमा गरी अरू त अब अन्त होला, एउटा कुरा त्यो बेग्लै छ, अन्त पनि हुन सक्छ। तरकारीको र दुधको हामीले दार्मा गाउँलाई नमुना बनाउने हामीले लक्ष्य बोकेका छौँ। दार्मा गाउँपालिका र रुकुम जिल्लाको सिमानामा टिलो हाल्ने ठाउँ रहेको छ। मानिसहरू आवत जावत गर्दा आफ्नो शुभ साहित हुने र आफू जुन काममा हिँडेको हो त्यो काम पूरा होस् भनेर भए फुलपाती नभए ढुङ्गा चढाउने गर्दछन्। यसै सिमानामा बराहा थान रहेको छ। प्राकृतिक सौन्दर्यताको हिसाबले लोभै लाग्दो रमणीय डाँडामा अवस्थित टिलो हाल्ने ठाउँ साँच्चै सुन्दर रहेको छ। गाउँपालिकाको स्याला गाउँमा रहेको 2वटै सामुदायिक वनलाई गाउँपालिकाकै घना जंगल मान्ने गरिन्छ। सिलिङ्गे खोलाको पारीपट्टि रहेको डाँगाको वनले यस क्षेत्रको सौन्दर्य बढाएको छ। दार्मा गाउँपालिकामा किसानले उत्पादन गरेका खाद्य सामग्रीहरू अर्गानिक रहेका छन्। गाउँपालिकाले कृषि पर्यटनलाई विकास गर्दै पूर्वाधार विकासलाई उत्पादनसँग जोड्नुपर्ने आवश्यकता रहेको छ। यहाँको अर्ग्यानिक उत्पादन हेर्नका लागि, खानका लागि, लिनका लागि दार्मा जानुपर्दछ। त्यहाँको कृषि फर्म हेर्नका लागि, पशुपालन फर्म हेर्नका लागि र त्यहाँ रसायन प्रयोग नगरिकन त्यहीँको स्थानीय प्राङ्गारिक मल प्रयोग गरेर, हरियो मल प्रयोग गरेर, गोबर मललाई प्रशोधन गरेर आधुनिक ढङ्गले त्यसलाई बनाएर गोठे मल प्रयोग गरेर, बायोमल प्रयोग गरेर बनाएका ताजा खानेकुराहरू, फलफुलहरू, तरकारीहरू, दूध, दही, मासु खान पाइन्छ भन्ने आकर्षण हामीले दिन सक्यौँ भने मात्रै अलि नयाँ प्रकारको पर्यटन व्यवसाय हुन सक्छ। त्यो दार्मा गाउँपालिका सुन्तला एवं तरकारी खेतीका लागि निकै प्रसिद्ध छ। स्याला गाउँको सुन्तला यसको एउटा उदाहरण हो। किसानहरूले समूह नै बनाएर व्यावसायिक रूपमा उत्पादनमूलक कामहरू गर्दै आइरहेका छन्। अहिले गाउँपालिकासँग मैले राम्रो सहकार्य गरेर हाम्रो गाउँपालिकाले लगभग मलाई अहिले थप सिँचाइ योजना दिने निर्णय पनि गरेका छ र प्लास्टिक पोखरी त्यसपछि गएर क्यानल पनि यहाँको कृषकहरूलाई दिनुपर्छ भनेर अहिले चाहिँ बजेटहरू पनि व्यवस्था गरिरहेछ। हाम्रो यो स्याला गाउँ साइडदेखि ढाँकीबारासम्म सुन्तला फार्मै हुने, सुन्तला पकट एरिया घोषणा गर्ने दार्मा गाउँपालिकाको योजना छ। दार्मा गाउँपालिका भएर भेरी नदीतर्फ बग्ने खोलाका किनारमा रहेका लोभलाग्दा फाँटहरूमा कृषिको उर्वर भूमि रहेको छ। सिँचाइको सहज पहुँच पुर्याउन सकिने यी उर्वर फाँटहरूलाई आधुनिक व्यावसायिक र प्रविधि मैत्री बनाएर कृषि पर्यटनको विकास गर्न सहज देखिन्छ। 2068 सालको जनगणनालाई आधार मान्ने हो भने 51.18% महिला जनसङ्ख्या रहेको यस गाउँपालिकामा महिला समूहलाई सिप एवं
स्वरोजगारको माध्यमबाट माथि उठाई आत्मनिर्भर बनाउन विभिन्न कार्यक्रमहरू ल्याइएको छ। पछाडि परिएको महिला समूह, पछाडि पारिएको महिला समूहलाई माथि उठाउनु पर्दछ, उनलाई समूह सङ्गठन सहकारीहरूमा आबद्ध गर्नुपर्दछ र महिलाहरू हिजैदेखिबाट परनिर्भरता, उनी अरूको हात थापेर बाँच्ने अवस्था छ, त्यसैले गर्दाखेरि महिलाहरू आत्मनिर्भर हुनुपर्दछ भन्ने मान्यतासहित उनीहरूलाई सिप उद्यम तालिमहरू दिइरहेका छौँ। जस्तै किशोरी महिलाहरूलाई पनि अब त्यस्तो किसिमको समस्या भएपछि कसरी प्रतिकार गर्ने भन्ने पनि छ। त्यसपछि विद्यालय विमुख किशोरीहरूलाई पनि सिप तालिम, आय आर्जनमूलक तालिमहरू जस्तै साबुन फ्याक्ट्री, सिस्नो प्रशोधन यस्ता तालिमहरू दिइरहेका छौँ। पहिलाको चाहिँ अवस्था स्थितिमा के थियो महिलाहरूको भने घरै नछोड्ने, जब घरमा मात्रै चाहिँ सीमित रहने, अब कुनै कार्यक्रम तालिमहरूमा पनि उहाँहरूलाई उपस्थिति गराउन बहुत गाह्रो हुन्थ्यो। घर घर गएर चाहिँ उहाँहरूलाई गर्नुहोस्, तालिम गर्नुहोस्, तपाईँहरू आत्मनिर्भर हुनुहोस्, आफ्नो काम व्यवसाय गर्नुहोस् भन्नु पर्थ्यो भने अहिले चाहिँ कहाँ छ भनेर खोज्दै पनि आउनुहुन्छ। त्यस्तो गरिरहनु भएको छ। त्यही भएर एकदमै एक्टिभ हुनुभएको छ। अहिले चाहिँ हाम्रो महिलाहरू प्रत्येक घरमा चाहिँ साइड ट्रेनिङ नलिएको चाहिँ कुनै पनि हुनुहुन्न। औसत आम्दानीको हिसाबले सबैभन्दा बढी कृषि व्यवसाय नै रहेको दार्मा गाउँपालिकामा साना किसान कृषि सहकारीको माध्यमबाट पछाडि परेको समुदायलाई सहुलियत दरमा कर्जा प्रवाह गरेर व्यवसायमा आबद्ध बनाई स्वरोजगारको वातावरण बनाइएको छ। 802 जना शेयर सदस्यहरू रहेका छन् र हाम्रो संस्थाको चाहिँ सबै सदस्यहरू महिला नै रहेका छन्। संस्थाको चाहिँ कुल पुँजी रहेको छ 2 करोड 10 लाख चाहिँ हाम्रो संस्थाको चाहिँ कुल पुँजी रहेको छ र यसमा हाम्रो ब्याज दर रहेको छ 9%ले हामीले चाहिँ किसानहरूलाई चाहिँ ब्याजमा लगानी गरेर राखेका छौँ। 740 जना सदस्यहरू छन् जुन सबै महिला मात्रै हुन्। महिला सदस्यहरू रहेको सहकारी हो र यो संस्थाको हालसम्म 2 करोड 50 लाख लगानी गरेको छ, जस अन्तर्गत 1 करोड 17 लाख साबिकको ढाकाडाम गाविस हाल दार्मा गाउँपालिका 5 र 6 का सञ्चालक शेयर सदस्यहरूको बचत निक्षेप रहेको छ र बाँकी 1 करोड 40 लाख ब्याङ्कबाट ऋण ल्याएको छ र यो संस्थाले विशेष गरी आर्थिक रूपले विपन्न गरिब दलितहरूलाई 9% ब्याज दरमा पशुपालन कर्जाको रूपमा र बाँकी लघु कर्जाको रूपमा 15% जुन आन्तरिक स्रोतको रहने गरेको छ। गाउँपालिकामा धेरै किसानहरूले व्यक्तिगत लगानी सँगसँगै स्थानीय सरकारको सहयोगमा विभिन्न व्यवसायहरू सञ्चालन गर्दै आएका छन्। दार्माका किसानहरू परिश्रमी छन्, मेहनती छन् भन्ने प्रमाणित गरिसकेका छन्। आफ्नो मेहनत र परिश्रमलाई आर्थिक रूपमा पनि सम्पन्न बनाउन सक्षम भएका छन्। खेर गएको खोलाको पानीलाई उपयोग गरेर घट्ट सञ्चालन गरेका छन्। भेडा पालन, बाख्रा पालन, पशुपालन गरेर उत्कृष्ट कृषक बन्न सफल भएका छन्। हाम्रो राम्रो आम्दानी भएको छ र गाउँपालिकाले पनि सरसहयोग गरिरहेको छ। बिक्री वितरण गर्दाखेरि हाम्रो आम्दानी वर्षमा 1.5 लाख भन्दा उफ्रै नाग्छ। यिनी बोयर जातका बोयर जातको छ, त्यसको पाठापाठीहरू बोयर जातको छ र हाम्रो यो बाख्राहरू खरी जातको छ। जनप्रतिनिधि एवं दार्मालीको सम्बन्ध यति धेरै सुमधुर रहेको छ कि दार्माको कला र संस्कृतिको प्रचार प्रसार र प्रदर्शनीको लागि गरिएको एक कार्यक्रममा मानव सागर नै उर्लिएको थियो। कला र संस्कृतिको धनी दार्मा गाउँपालिका सोरठी नाच, सिङ्गारू नाच, मयूर नाच, लहरे नाच, पैसेरी नाच, बनघारी नाच, झाँक्री नाच, टप्पा नाच र ठाडो भाका यहाँका मौलिक कला र संस्कृति रहेका छन्। दार्मा गाउँपालिकाका यी मौलिक कला र संस्कृतिलाई सांस्कृतिक पर्यटनको रूपमा विकास गर्न सकिने सम्भावना रहेको छ। संघीयताको अभ्यासमा
कर्मचारी अपुग, त्यसपछिको कर्मचारी समायोजनमा अन्योलता छाइरहेका बेला पनि आर्थिक वर्ष 2074-75 का महत्त्वपूर्ण आयोजनालाई समयमै सकेर उदाहरणीय बनेको थियो। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारबाट आएको कुल बजेटलाई विभिन्न शीर्षकमा विनियोजन गरेर आफ्ना प्रशासनिक काम कारबाहीलाई चुस्त दुरुस्त रूपमा पारदर्शी ढङ्गले अगाडि बढिरहेको छ। टोटल बजेट भनेको चाहिँ 25,33,80,382 रुपियाँ हामीले चाहिँ बजेटहरू सङ्कलन गरेका थियौँ र आकलन गरेका थियौँ। त्यसलाई चाहिँ हामीले विनियोजन गरेका थियौँ र अहिले खर्चको हिसाबमा भन्दाखेरि वित्तीय सामान्यीकरण पुँजीगत खर्च तर्फको चाहिँ 13,54,00,000 यो चाहिँ वार्षिक विनियोजन गरिएको थियो। वित्तीय सामान्यीकरण चालु खर्च अन्तर्गतको हामीले 2,52,28,000 हामीले विनियोजन गरेको थियौँ, जसमध्ये 1,40,65,664 रुपियाँ हामीले खर्च भइसकेको छ र अहिले 1,11,62,336 रुपियाँ बाँकी रहेको छ। 6,35,83,888 रुपियाँ विनियोजन भएको थियो, जसमध्ये शिक्षामा 5,27,46,143 रुपियाँ खर्च भइसकेको छ। स्वास्थ्य अन्तर्गत 94,64,663 रुपियाँ खर्च भइसकेको छ। पशु अन्तर्गत 5,91,000 खर्च भइसकेको छ र त्यस्तै गरेर सामाजिक सुरक्षा अन्तर्गत 2,47,12,000 खर्च भइसकेको छ। दार्मा गाउँपालिकाले आफ्ना कार्यक्रम तथा परियोजना, बजेट तथा कार्यक्रम, योजना तथा परियोजना, आय व्यय विवरण, विद्युतीय सुशासन सेवा, घटना दर्ता, सामाजिक सुरक्षा, मासिक, चौमासिक, वार्षिक प्रतिवेदन, लेखा परीक्षण, अनुगमन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक खरिद तथा बोलपत्र, ऐन कानुनको निर्माण, कर तथा शुल्कहरूको विवरण एवं कार्यपालिका निर्णयहरूलाई आफ्नो वेबसाइट मार्फत सबैले हेर्न र पढ्न मिल्ने गरी जानकारी दिने गरेको छ। 6वटा वार्डहरूमा विभाजित दार्मा गाउँपालिका निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो वार्ड कार्यालयबाट छिटो र छरितो ढङ्गबाट सेवा प्रवाह गरेसँगै आफ्नो वार्डको विकास र समृद्धिको लागि काम गरिरहेका छन्। दार्मा गाउँपालिकाको चैते खोलामा ढुङ्गा खानी रहेको छ। मार्बल जस्तै स्वरूपमा मिलेका यी ढुङ्गाहरू प्राय स्थानीयले छानाको रूपमा प्रयोग गर्ने गरेका छन्। चैते खोलाको ढुङ्गा खानीलाई बजारीकरण गर्न सके यस क्षेत्रको आर्थिक आय आर्जनलाई अझ दरिलो बनाउन सकिनेछ। सडक सञ्जालको स्तरोन्नति, सडक पुलको निर्माण, विद्युतको सहज आपूर्ति, सञ्चारको पहुँच, कृषिमा आधुनिकरण, खानेपानीको सहज पहुँच, शिक्षा तथा स्वास्थ्यको पहुँचलाई आफ्नो कार्यकालमा सबैको साथ र सहयोगले हाम्रो दार्मा राम्रो दार्मा, जिम्मेवारी हाम्रै काँधमा भन्ने नारालाई साकार पारी छाड्ने दावी गर्नुहुन्छ दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसी। हाम्रो दार्मा राम्रो दार्मा, जिम्मेवारी हाम्रै काँधमा भन्ने मूल उद्देश्यका साथ जो हामी अगाडि बढेका छौँ, सामाजिक न्याय, शान्ति र आत्मनिर्भरता, दिगो विकास सहितको सुशासन, दार्मा गाउँपालिकाको प्रतिबद्धता भन्ने जो हाम्रो अभिष्ट छ, लक्ष्य छ, नारा छ, त्यस प्रक्रियामा हामी अगाडि बढ्न सक्दछौँ भन्ने मलाई पूर्ण विश्वास यसकारण छ कि यहाँका जनता श्रमजीवी छन्, श्रमप्रति आस्था राख्छन्। हाम्रो सरकारको टिम मिलेको छ, कर्मचारीको टिम मिलेको छ र भूगोल पनि मिलेको छ। हामी गर्न सक्छौँ, प्रकृतिले पनि साथ दिएको छ र हामी जो संसाधन छ, हामीसँग जनशक्ति छ, त्यसलाई अझै परिष्कृत गरेर हामी अगाडि बढ्न सक्दछौँ र गर्न सक्दछौँ भन्ने हामीलाई विश्वास छ। देश संघीयतामा गएसँगै स्थानीय सरकार अर्थात् दार्मा गाउँपालिकाले जनताको मन जित्न सफल भएको छ। जनताका आधारभूत आवश्यकता क्रमशः पुरा हुँदै जाँदा सबै दङ्ग छन्। जनमननीति हो मेरो, अहिले वर्ष कति हो भए त्यो आफै विचार गर्न होला। तर हामीले धेरै दुःख भोग्यौँ, हामीले खाने पानी पाएनौँ, पानी धेरै टाढो लाग्थ्यो, जान आउँदाखेरि 2 घन्टा लाग्थ्यो, त्यसै ठाउँमा पनि पानी पाइँदैन थियो, हामीले चाहिँ पालो कुर्नु पर्थ्यो। अहिले गाउँपालिकाले गर्दाखेरि हामीलाई बत्ती पनि बल्यो, उज्यालो भयो, मुन जस्तै मुन उज्यालो भयो, उस्तो गरी बाहिर पनि उज्यालो भयो, चिप्ले उज्यालो छु अहिले उज्यालो भयो, गाउँपालिकाले गर्यो, नगरे होइन गर्यो। हामीलाई सबै सुविधा छ,
राम्रो हो। के बालक, के युवा, के वृद्ध, ठाउँ अनुसार फरक फरक समुदायमा हुर्केको समुदायले देखेको समृद्ध र सुखी दार्माको सपनालाई साकार पार्न सबैजना लागि परेका छन्। बेलपातीको खेती गरिएको क्षेत्र बेरुखेत जडीबुटीको सम्भावना बोकेको क्षेत्रको रूपमा रहेको छ। गाउँपालिकाको केन्द्र फारुला चौरमा रहेसँगै यहाँको चहल पहल बढेको छ। बजार मुख्य प्रवेशद्वारमा शहीदहरूको सम्झनामा शहीद स्मृति पार्क बनाइएको छ। नजिकै इलाका प्रहरी कार्यालय रहेको छ। घरहरू बन्ने क्रम बढेको छ। फारुला बजारबाट विभिन्न ठाउँमा चल्ने बस तथा माइक्रोहरूले भिडभाड बढाएको छ। दार्मा गाउँपालिकामा रहेका भगवती माईको मन्दिर, पाला बराजुको मन्दिर जस्ता पुरातात्विक सम्पदाहरू ऐतिहासिक पर्यटन प्रवर्धनका आधारहरू रहेका छन्। प्राकृतिक सुन्दरता साथै मनोरम दृश्यको भूस्वर्ग मालिका क्षेत्र दार्मा गाउँपालिकाको पर्यटन प्रवर्धनको मुख्य स्रोत रहेको छ। अनेक आकृति र प्रकृतिको स्वरूपमा रहेको मलिबाङको गुफा लगायत चिप्ले गुफा, मालिका गुफा यस क्षेत्रको धार्मिक पर्यटनको आधारहरू रहेका छन्। व्यक्तिगत, सामूहिक एवं सहकारी मार्फत सञ्चालनमा आएका व्यावसायिक कृषि प्रणाली, पशुपालन, बाख्रा पालन, खेतीपाती जिल्लाको नै उदाहरणीय एवं नमुना योग्य रहेका छन्। खोलाको किनारमा रहेका उर्वर फाँटहरू कृषि पर्यटनको उदाहरण बन्न सक्छ। दार्मा गाउँपालिकाको मौलिक कला र संस्कृति सांस्कृतिक पर्यटनको आधार बन्न सक्छ। यिनै सम्भावनालाई स्थानीय सरकारले योजनाबद्ध ढङ्गले कार्यक्रमहरू अगाडि सारेर दार्मा गाउँपालिकाको समृद्धिको सपनालाई साकार बनाउन लागि परेको छ। त्यसैले भनिन्छ हाम्रो दार्मा राम्रो दार्मा, जिम्मेवारी हाम्रै काँधमा।